everyone, namaste and welcome back to your own show Global Entertainment. We are back again with all the latest updates from Nepali entertainment world. I hope you guys will support us by watching our show till the end. For now, let's get started first with program highlights. एकाउन्न रुपियाँमा बन्यो म्युजिक भिडियो नि राजन र नीता बने राजा रानी फागुन 17मा दि ब्रेकअप प्रदर्शन रोक्न माग दयाहाङको फिल्म निर्देशनतिर झुकाव अमेरिकी अभिनेता जोशीसँग आनाको रोमान्स प्रियङ्का र आयुष्मानको वैशाखमा प्रेम दिवस लगायतका खबरहरू आज हामीसँग रहेका छन् Welcome back once again everyone. Now it's time for me to take you to the next segment of our show, E News. अहिलेको महँगीमा नेपालमा बन्यो मात्र 51 रुपियाँमा म्युजिक भिडियो हेरौँ यसैसँग सम्बन्धित एक रिपोर्ट 51 रुपियाँ लगानीमा म्युजिक भिडियो निर्माण भयो भन्दा अचम्म लाग्न सक्छ तर केही दिन अगाडि मध्यराती नक्साल बाल मन्दिरमा एक भिडियो निर्माण हुँदै थियो जुन 751 रुपियाँ प्रति व्यक्ति पारिश्रमिक लिएर छायाङ्कन भइरहेको थियो पत्रकार दिपेन्द्र घिमिरेको शब्दमा पछिल्लो समय भारतीय साङ्गीतिक प्रतियोगिता सारेगमपमा टप 11 पुगेकी गायिका मेनुका पौडेलको स्वरमा सजिएको गीत रङभित्रको उजाड जिन्दगी बोलको गीतको भिडियो छायाङ्कन गरिएको हो मेनुका नेपाल आइडलको पहिलो सिजनको समय टप 11 पुगेर बाहिरिएकी थिइन् गीतमा एसटी योगीको सङ्गीत रहेको छ भने ऋकेश गुरुङले सङ्गीत संयोजन गरेका हुन् गीतको भिडियोमा चर्चित नायिका निता ढुङ्गाना र अभिनेता निराजन प्रधानको अभिनय समेटिएको छ अनिल के मानन्दरको छायाङ्कन शान थापाको निर्देशन रहेको भिडियोमा सुप्रिम पराजुलीको सम्पादन रहनेछ भिडियोमा संलग्न सबैले जम्मा रु 51 रुपियाँ पारिश्रमिक लिएका छन् आखिर 51 रुपियाँ मात्र किन त भन्ने प्रश्नमा सबैको एकै जवाफ थियो कुनै काम पैसाका लागि गरिन्छ त कुनै आत्मसन्तुष्टिका लागि तर यो गीत राम्रो मात्र बनेको छैन यो गीतसँग हाम्रो मन जोडिएको छ केही कज लिएर निर्माण भएको यो गीतको हिस्सा हुन पाउनु हाम्रो लागि राम्रो कुरा हो पैसा नै सबै कुरा होइन भिडियो केही दिनभित्रै सार्वजनिक गरिने निर्देशक थापाले बताएका छन् वितरकसँग सल्लाह बिना फिल्म रिलिज मिति तोकेपछि हेमराज बिसी विरुद्ध चलचित्र सङ्घमा उजुरी फिल्म द ब्रेकअप निर्देशक हेमराज बिसी विरुद्ध चलचित्र सङ्घमा उजुरी परेको छ एक गोप्य स्रोतका अनुसार उनी विरुद्ध वितरक मनोज राठीले द ब्रेकअप फिल्मको रिलिज डेटलाई लिएर उजुरी दिएका हुन् यसअघि पौष 27 गते प्रदर्शन गर्ने भनिएको फिल्मको रिलिज डेट आफूसँग सल्लाह नगरी फागुन 17 फाइनल गरेको भन्दै उनले उजुरी दिएका हुन् सोही मितिमा फिल्म क्याप्टेन पनि प्रदर्शन हुँदैछ जुन मनोज राठीले नै वितरण जिम्मा लिएका छन् आफूले वितरण जिम्मा लिएको दुवै फिल्म एकै दिन रिलिज हुने भएपछि वितरकको पारो चढ्ने नै भयो त्यसमाथि वितरकसँग सल्लाह नै नगरी निर्देशकले फिल्मको रिलिज डेट हेरफेर गर्नु आफैमा जायज पक्कै छैन राठीले फागुन 17 द ब्रेकअप प्रदर्शन रोकमा गर्दै बिसी विरुद्ध चलचित्र सङ्घमा उजुरी दिएका हुन् यसलाई कुन रूप दिन्छ त्यो भने प्रतीक्षाको विषय बनेको छ पछिल्लो समय चलचित्रमा बढी देखिन थालेका अभिनेता दयाहाङ राई नाटकसँगै अब फिल्म निर्देशनमा पनि लाग्ने कुनै समय थियो जब दयाहाङ राईको फिल्म भनेपछि दर्शकले बल्ल तल्ल हेर्न पाउँथे निर्माण टिम र फिल्ममा आफ्नो क्यारेक्टर हेरेर मात्र फिल्म खेल्ने अभिनेता दयाहाङ राईको यो ट्रेन्डमा केही परिवर्तन देखिएको छ किनभने अभिनेता राईलाई गत वर्षसम्म महिनै पछि पर्दामा देखिरहे भूमिका दमदार भन्दा पनि हातमा आएका फिल्म छाडे पाप लाग्ने सोचाइले उनको करियर अहिले न यता न उताको स्थितिमा छ यही कारण उनको स्टारडम बिस्तारै कमजोर हुँदैछ उनले यस वर्षबाट फिल्मको सङ्ख्यामा कमी गर्ने पटक पटक बोलेका थिए तर त्यो उनको बोलीमा मात्रै सीमित देखिएको छ रङ्गमञ्चबाट अभिनय क्षेत्रमा प्रवेश गरेका उनले दर्जन बढी नाटक निर्देशन गरिसकेका छन् र नाटकसँगै उनले
फिल्म निर्देशन गर्ने कुरा चल्न थालेको पनि लामै समय भइसकेको छ। तर उनले सही समय र सोचे जस्तो कथा भेटेपछि मात्र फिल्म निर्देशन गर्ने बताउँदै आएका छन्। अब भने उनी आफैले लेखेको कथामा फिल्म निर्देशन गर्ने तयारीमा रहेको बताइएको छ। प्राप्त जानकारी अनुसार निर्माता राजकुमार राईसँग सहकार्य गरेर उनले फिल्म निर्देशनमा डेब्यू गर्दैछन्। यस विषयमा बोल्दै उनले यस्तो भने, फिल्म निर्देशन त गर्छु तर कहिले गर्छु मलाई नै थाहा छैन। उनले राजकुमार राईसँग मिलेर फिल्म बनाउन लागेको कुरा भने खोल्न चाहेनन्। उनी आफूलाई पहिलेदेखि नै कलाकार भन्दा निर्देशक बन्ने सोच रहेको बताउँदछन्। उनी थप्छन्, सायद ममा निर्देशक भन्दा कलाकार बन्ने क्षमता रहेछ कि भन्ने लाग्छ, तर मलाई बेला बेलामा निर्देशन गर्छु भन्ने मनमा भइरहन्छ। मैले निर्देशन गर्न सक्ने कथा भेटे भने पक्कै गर्छु। सहित विदेशी कलाकारहरूको अभिनय रहेको अपकमिङ फिल्म द म्यान फ्रम काठमाडौँको एकैसाथ गीत, रिलिज मिति र ट्रेलर सार्वजनिक सम्बन्धी तयार पारिएको एक रिपोर्ट। एक्सन लभ स्टोरी जनरामा बनाइएको नेपाली फिल्म द म्यान फ्रम काठमाडौँ चैत 1 गतेबाट प्रदर्शनमा आउने पक्का भएको छ। नेपाल प्रदर्शन पश्चात विदेशमा फिल्मको प्रदर्शन गरिने निर्माता नखिमुद्दिनले जानकारी दिएका छन्। सिरिजको रूपमा ल्याउने तयारी भइरहेको यस फिल्मको बिहिबार राजधानीमा एक कार्यक्रमका बीच रोमान्टिक पोस्टर, गीत, एक्सनयुक्त दोस्रो ट्रेलर सार्वजनिक गरिएको छ। तर गीत रिलिज भएको केही घन्टामा गीत युट्युबबाट हटाइएको छ। फिल्मको सार्वजनिक आकाशै घुमेर बोलको गीतमा आना र जोसेन फिचर छन्। गीतमा निकिता श्रेष्ठ र जसवन्त कुँवरको स्वर छ भने गायक कुँवरकै शब्द तथा सङ्गीत सुन्न सकिन्छ। यस फिल्मलाई पेमा ढुन्डुपले निर्देशन गरेका हुन्। यो फिल्म नेपाल लगायत अमेरिकामा पनि खिचिएको छ। नेपाली कथा अन्तर्राष्ट्रिय समुदायलाई देखाउन र सुनाउन आफूहरू उत्साहित रहेको कार्यक्रममा निर्माता उद्दिनले बताए। उनका अनुसार फिल्म विदेशका विभिन्न स्टुडियो र नेटफ्लिक्सलाई पनि पठाइएको छ। फिल्मले अतिवादी सोच भएको एक हिन्दू मुस्लिम युवकको मनोवैज्ञानिक र भौतिक यात्राको कथा भन्छ। फिल्ममा आना र जोशीसँगै बलिउड अभिनेता गुलशन ग्रोवर, पाकिस्तानी अभिनेता हमिद शेख, नेपाली कलाकारहरू निर शाह, शिशिर बाङदेल, कर्म साखी, आमिर गौतम लगायतको अभिनय देख्न सकिन्छ। फिल्मको पोस्टर, गीत र ट्रेलर रिलिज कार्यक्रममा निर्देशक पेमा, बलिउड अभिनेता गुलशन, पाकिस्तानी अभिनेता हमिद, नेपाली अभिनेत्री आना र अमेरिकी अभिनेता जोशीले पठाएको भिडियो सन्देश देखाइएको थियो। गुलशनले फिल्मको प्रिमियरमा नेपाल आउने बताएका छन्। मीडियामा आफ्नो गरम केमिस्ट्री देखाइरहने लभ बच प्रियङ्का र आयुष्मानको प्रेम दिवस बैशाखमा तोकिएको छ। चलचित्र प्रेम दिवसको प्रदर्शन मिति घोषणा गरिएको छ। प्रियङ्का खार्की, आयुष्मान, देशराज जोशी र विशाल खरेल स्टार चलचित्र आगामी वैशाख 12 गतेबाट प्रदर्शन हुने भएको छ। यो टेपमा यसअघि नै महासञ्चारको ब्यानरमा निर्माण भइरहेको सिनेमा दाल भात तरकारी आउने पक्का भइसकेको छ। प्रेम दिवसकी मुख्य अभिनेत्री प्रियङ्काले दाल भात तरकारीमा पनि अभिनय गरेकी छिन्। म्युजिकल लभ स्टोरी कथामा निर्माण भएको चलचित्रलाई योगेश घिमिरेले निर्देशन गरेका हुन्। सञ्जय न्यौपानेको लगानी रहने चलचित्रमा कथा तथा संवाद प्रदीप भारद्वाजको छ। चलचित्रमा वसन्त सापकोटा, करण सिंह कार्की, दीपक शर्मा र महराज थापाको सङ्गीत, मानकृष्ण महर्जनको छायाङ्कन, कविराज गहतराजको कोरियोग्राफी, मनिष शाहको सम्पादन रहेको छ। विदेशमै स्वदेशमै गोपी बनेर बस्ने सपना बोकेका विपिन कार्की आए उनका दुई गोपिनीका साथमा। वर्सटाइल अभिनेताको रूपमा आफूलाई स्थापित गर्न सफल विपिन कार्की स्टार अफ फिल्म गोपीको अफिसियल ट्रेलर युट्युब मार्फत वर्ल्ड वाइड रिलिज भएको छ। प्रदर्शन मिति नजिकिँदै गर्दा निर्माण टिमले बुधबार एक कार्यक्रमको आयोजना गरी कन्टेन्ट युक्त ट्रेलर सार्वजनिक गरेको हो। सार्वजनिक ट्रेलर मार्फत फिल्मको मूल कथा प्रस्ट्याउन खोजिएको छ। एक शिक्षित युवक विदेश मोह त्यागेर गाउँमा निजी गाई पालन व्यवसाय गर्दा आइपर्ने उतार चढावलाई ट्रेलरमा देखाइएको छ। अभिनेता विपिन
विपिन गाई पालकको भूमिकामा छन्। उनको गोपिनीको रूपमा अभिनेत्री द्वय वर्षा राव र सुरक्षा पन्त छन्। सुरक्षा प्रेमिका र वर्षा भेटनरी डाक्टरको भूमिकामा छन्। यसअघि फिल्मको एक गीत र पोस्टर पनि सार्वजनिक गरिएको थियो। माघ 18 गतेबाट प्रदर्शनमा आउने फिल्मले स्वदेशमै व्यवसाय गरेर बसेका युवाहरूलाई प्रोत्साहन गर्ने निर्देशक दिपेन्द्र लामाले बताए। फिल्मले निजी व्यवसाय गर्ने क्रममा आए पनि पारिवारिक, सामाजिक र नीतिगत अडचनका बावजुद सफलता हात पार्ने एक युवाको कथा बोल्ने निर्देशक लामाले बताएका छन्। आरोही केसी निर्माता रहेको फिल्ममा सञ्चारकर्मी श्रीधर पौडेल कार्यकारी निर्माताको रूपमा रहेका छन् भने दिपेन्द्र लामाको निर्देशन रहेको छ। ट्रेलर रिलिज कार्यक्रममा बोल्दै फिल्मका तीनै कलाकारले गोपीको कथावस्तु राम्रो रहेको र दर्शकले हेर्नै पर्ने र हेरिसकेपछि मन पराउने कुरामा पनि आफूहरू विश्वस्त रहेको बताएका छन्। Now we have come to the end of our show. Thank you all my lovely people for watching us till the end. We will be back next week with more interesting contents. Until then, take care, stay safe, and do like, share and subscribe our channel. Bye bye.